नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। पृथ्वीनारायण शाहको जन्म जयन्ती 300औं यसपटक मनाइँदैछ। उनको जन्म जयन्तीसँगै नेपालमा एकपटक वर्षैपछि हुने त्यही बहस फेरि एकपटक दोहोरिएको छ। खासमा पृथ्वीनारायण शाहले राष्ट्र एकता एकीकरण गरेको वा उनले राज्य विस्तार गरेका थिए भन्ने सन्दर्भको बहस सधैँ नै आउँछ। अब इतिहासलाई यदि हामीले सही दृष्टिकोणबाट हेर्ने र इतिहासलाई सही दृष्टिकोण बनाउन सकेन भने भविष्यलाई त्यसले ठिक दिशातर्फ लान सक्दैन। यस अर्थमा यो बहस आजको दिन पनि सान्दर्भिक र जायज छ। यस अर्थमा यसको चिरफार गर्न जरुरी छ। नेपालमा राजपाटमा बसेकाहरूले राष्ट्रिय एकता दिवसलाई सम्झेर, पृथ्वी जयन्तीलाई सम्झेर विगतमा दिँदै आएको बिदा पनि कटौती गरेपछि कैयौँ मानिसहरू, बहुसङ्ख्यक मानिसहरू रुष्ट छन्, रिसाएका छन्। क्रिस्चियनको त्यो क्रिसमसमा सार्वजनिक बिदा भनेर बोल्ने यो सरकार आफ्नो अस्तित्व बनाउने त्यो पूर्वजलाई सम्मान गर्न किन हिचकिचाएको छ? त्यही राजसत्ता अन्तर्गतको एउटा निकाय नेपाली सेना बरु पदयात्रा गर्छ, पुर्खालाई सम्झिन्छ, सम्झाउँछ, सम्मान गर्छ। तर राजपाटमा बसेका राजनीतिज्ञहरू खै के ल्यायो पनि, किन अप्ठ्यारो छ? यो पृथ्वी जयन्तीलाई हेयको दृष्टिकोणले एकता दिवसलाई बेवास्ता गरेर अघि बढिरहेका छन्। खास समस्या के छ? हामीले पृथ्वी जयन्तीलाई कसरी मनाउनुपर्छ, कसरी सम्झिने पृथ्वीनारायण शाहलाई, यावत विषयलाई जोड्दै आज हामी नेपाली सेनाका अवकाश प्राप्त महारथी रुकमाङ्गत कटवालसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद भूपालजी। आराम हुनुहुन्छ? एकदम आराम छ। सबैभन्दा पहिला चाहिँ पृथ्वीनारायण शाह, हामी 300औं जन्म जयन्ती मनाउँदैछौँ। तपाईँ आजको दिनमा उहाँलाई कसरी स्मरण गर्नुहुन्छ? तीबाट सुरु गरेँ। बडा अप्ठ्यारो प्रश्न भने पनि हुन्छ यो। किन? पृथ्वीनारायण शाहलाई कसरी सम्झिने? पृथ्वीनारायण शाह चाहिँ एउटा त्यो चाहिँ चारौँ तर्फको ओझ भएको मान्छे होइन। उसको गुणको व्याख्या गर्न म जस्तो अल्पविज्ञले बडा गाह्रो हुन्छ। करिब आजको 300 पौने 300 वर्ष अगाडिको कुरा हो यो, अहिलेको होइन। त्यस बेला यसो सम्झिनुहोस्, गोर्खा कति घर थियो होलान्, गोर्खामा कति जनता थियो होलान्, तिनीहरूको अवस्था, तिनीहरूको पढाइको अवस्था, सुझबुझको अवस्था होइन, त्यहाँको विकास निर्माणका अवस्थाहरू र काठमाडौँकै भनौँ न, उहाँले काठमाडौँ लिइसकेपछि कति जनता थिए, कति मान्छेहरू थिए होइन, कति पढेका थिए, पढेगुनेका थिए होइन। त्यस्तो अवस्थामा त्यसमा पनि फेरि एउटा चाहिँ अल्लारे केटो भन्छ नि, गधे 25 पनि ननागेको 20-21 वर्षको केटोले आजको सन्दर्भमा मात्रै होइन, यो त एउटा काल विजयीको हिसाबले नै नेपालको त एउटा साकार सपना देख्ने त्यो दूरदर्शिता त्यो मान्छेमा रहेछ। त्यो मान्छे न स्कुल कलेज गयो, न युनिभर्सिटी गयो होइन, न त्यो कुनै पण्डित कहाँ गएर पढ्यो भन्ने नै मैले पढेको छु। त्यो त सेल्फ मेड मान्छे एउटा होइन। र त्यो कलिलो उमेरमा त्यो त ओठ निचाउँदाखेरि दुध निस्किन्छ भन्छ नि, गधे 25 ननागेसम्म मान्छेले त पत्याउँदैन। हालाकि अहिले 18 वर्षमा चुनाव भोट हाल्न पाइन्छ। त्यो बेलाको अन्दाज गर्दाखेरि त्यो एउटा चाहिँ दिव्य दृष्टि भएको, दिव्य शक्ति भएको, त्यस्तो एउटा चाहिँ भविष्यको चाहिँ त्यो देख्न सक्ने र त्यो वरिपरिको त्यो वातावरणलाई तुरुन्त चाहिँ त्यो गर्न सक्ने, त्यो गज गर्न सक्ने, मिजर गर्न सक्ने के। जस्तै फर इक्जाम्पल अब काठमाडौँमा आएर त्यो एउटा न्यावर्नी केटीलाई, त्यस बेलामा त जातको त्यत्रो चाहिँ जातिको हुने बेलामा त्यो न्यावर्नी एउटा केटीलाई यसो वरपर त्यहाँ बुझ्यो होला, 2-4जना मान्छेलाई यहीँका चाहिँ त्यो इन्टेलिजेन्सहरूले चाहिँ कुरा भने होला, गर्थ्यो गएर 4 पाउ लगाएर ढोग्यो त्यो न्यावर्नी केटीलाई होइन, कुमारीलाई होइन। त्यो ढोग्न साथ काठमाडौँका लोकल मान्छेले थो जुजुका, पक्का जुजुका, यो मान्छेलाई हामी मान्नुपर्छ, त्यो आफ्नो राजालाई छोडेर टुवाका सबै उतातिर त्यो सुझबुझ के, त्यो अन्दाज गर्न सक्ने त्यो खुबी। अहिलेका कैयौँ युनिभर्सिटी पढेर आएका मान्छेहरू, अमेरिका बेलायत पढेका भन्छन्, कता कता युनिभर्सिटी भन्छन्, डक्टरेट गरेका भन्छन्, केमा त्यो सुझ देखिँदा हेर्नुहोस् त अहिले कस्ता कस्ता मान्छेहरू छन् हाम्रो चाहिँ नेतृत्व वर्गहरूमा, कस्ता मान्छे छन्, कसरी गाली गल्लोज गर्छन् एक अर्कालाई चाहिँ। तपाईँले यसरी व्याख्या गरेर लाने कटलज्यू, जस्तो
अहिलेको नेतृत्व, त्यो चिज, त्यो पुर्खा, त्यो सम्मान जो आज एक्जिस्टिङ त्यसका कारण छ यो अस्तित्व, त्यसलाई अस्वीकार गरे जस्तो, बेवास्ता जस्तो, बेमतलबी जस्तो, जानी बुझिकनै फेरि अन्जानमा होइन, यो किन छ? होइन, यो एउटा बडा बुझ्न नसक्ने नेपाली नेतृत्वको अहिलेको त्यो प्रचण्ड हेर्दाखेरि मलाई पनि कहिलेकाहीँ उदेक लाग्छ बा। जो मान्छेले नेपाल भन्ने एउटा नेपाली भन्ने एउटा परिचय दिएर गयो, हामी अहिले त्यसैको आधारमा कहाँ जाँदा पनि हामी नेपाली हौँ होइन, यस्ता वीर पुरुषका चाहिँ हामी शाखा सन्तान हौँ, हामी यस्तो चाहिँ गौरव गर्छौँ नेपाल भनेर होइन, त्यो मान्छेलाई हामीले बिर्सनु भनेको आफ्नो पिता पुर्खालाई, आफ्नो बाउ बराजुलाई बिर्सनु जत्तिकै हो जस्तो लाग्छ मलाई। त्यस कारणले हामी त हाम्रो मौलिकताको कुरा गर्छौँ, हामी हाम्रो संस्कृतिको कुरा गर्छौँ, हाम्रो चाहिँ के भन्छ परम्पराको कुरा गर्छौँ, रीतिरिवाजका कुराहरू गर्छौँ। तर उहाँले स्थापना गरेका, मैले भने नि 250-300 वर्ष अगाडि उहाँले स्थापना गरेको कुरा त नेपालको सन्दर्भमा पनि परिष्कृत रूपमा अहिले पनि त्यो सान्दर्भिक छ। तर अहिले कसरी मुद्दाहरू यसरी आवाज मुखरित भएको छन् कटलज्यू, जस्तो फरक सभ्यताका मानवीय सबै संस्कृतिलाई ध्वस्त पारेर, त्यो भाषालाई, त्यो संस्कृतिलाई, समग्रभन्दा त्यो जातिलाई कत्लेआम गरेर बलपूर्वक राज्य विस्तार गरेको के कारणले उनलाई हामीले पुज्नुपर्ने अब यो चाहिँ भनेर यो किसिमको नि भूपालजी मलाई के लाग्छ भनेदेखि समुद्रको पानी 2-4 गाग्री 2-4 घडा निकालेर त सिँधिँदैन। तर तपाईँ त्यति पानी निकाल्न सक्नुहुन्छ जति तपाईँको घडामा अटाउँछ, जब तपाईँको कचौरामा, आँख्रामा, करुवामा अटाउँछ त्यति निकाल्न सक्नुहुन्छ, त्यति बुझ्ने हो तपाईँको यो क्षमता जति त्यति बुझ्ने हो। त्यो गहिराई अहिलेको मान्छेहरू नेतृत्व त्यति गहिराईमा गएको पनि देखिँदैन। यसको मौलिकता, यसको चाहिँ सान्दर्भिकता अहिलेको जमाना पनि नेपालको जियोग्राफिकल हालत, नेपालको चाहिँ यो चाहिँ मल्टिपल डाइभर्सिटी र नेपालको एउटा यस्तो चाहिँ अप्ठ्यारामा फलेको फर्सी जुन छ नि, यो भूगोल हाम्रो चाहिँ जहाँ एउटा चाहिँ मिगर त्यो चाहिँ एकदम म्यानुभरेबिलिटी चाहिँ यति कम छ नि, त्यसलाई उहाँले जुन हिसाबबाट त्यो बुझ्न सक्यो त्यो अहिले नबुझेको हुनाले नै हामी चाहिँ विभिन्न किसिमका चाहिँ त्यो भडखाडमा चाहिँ पर्न गइरहेको भन्ने मलाई चाहिँ लाग्दछ। र अनि उनले त्यस बेलामा भनेका कुराहरू अहिले पनि यति सान्दर्भिक छन्। के विषयमा कुरा हुन्छ? तपाईँ व्यापारको विषयमा कुरा गर्नुहुन्छ कि यसरी आवाज उठाइएको छ कि बलपूर्वक फरक भाषा संस्कृति त्यो आफूले जे सोचेको छ, आफूले जे गर्न खोज्छ त्यसैमा हरेक चिज मान्छेले त्यसैलाई परिभाषित गर्न खोज्दो रहेछ, अरूले गरेको चिज राज्य विस्तार भनेको बल प्रयोगबाट मात्रै नै हैन। त राज्य विस्तार भनेको बल बलपूर्वक नगरिकन राज्य विस्तार हुँदैन, इतिहासले त्यही बताएको हुन्छ। तर उहाँको बल के अरे पूर्वक गर्ने सन्दर्भ कस्तो थियो र त्यो गरिसकेपछि कस्ता किसिमको उहाँले त्यहाँको भाषा, भेष, त्यहाँको मौलिकता, त्यहाँको चाहिँ रहनसहन, त्यहाँको संस्कृति कहीँ पनि उसले हस्तक्षेप गरेको छैन। यु डु इट, तपाईँहरूलाई जे बोल्नुपर्छ त्यही भाषा बोल। उसले जबरजस्ती काहीँ यो धर्म लाग्दो गर अथवा यसलाई गोर्खा भन त भनेको छैन। उसले गोर्खा भन्नुपर्ने हो नि, किन नेपाल भनेर भने त उसले त्यो दिव्यता कहाँबाट आयो? उसको त राज्य त गोर्खा भन्नुपर्ने नि होइन त? गोर्खा राज्य भने भए हुन्थ्यो नि, त्यो भनेन नि उसले। किनभने उसले भन्यो नेपालको सन्दर्भमा नेपाल खाल्टोको संस्कृति सभ्यता नै नेपालको एउटा चाहिँ मौलिकता रहेछ र त्यसलाई जित्न सक्ने गोर्खा रहन्छ भन्ने त्यो कुरा बुझेर पनि उसले चाहिँ बाँकी सबै काम नलाग्ने भन्ने व्याख्या गरायो। काम नलाग्ने भन्दा पनि यो चाहिँ सुप्रिम रहेछ अरूभन्दा, र यो चाहिँ जहाँ गए पनि जे गरे पनि त्यहाँको संस्कृति, त्यहाँको त्यो फ्रिडम भन्ने चिज हुन्छ नि, त्यो चाहिँ त्यहीँ छोडिदिनुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले एकदम राम्रोसँग बुझ्छ, ताकि त्यो जनताहरू चाहिँ सुखी हुन्, खुसी हुन् र मैले लिएपछि जबरजस्ती गर्न कसैलाई पनि नपरोस् होइन। उनलाई चाहिँ आसानीका साथ मेरो त्यो नेतृत्वलाई उनीहरूले स्वीकार गर्न सक्ने खुसी साथ, जबरजस्ती होइन। जबरजस्ती गरेको त धेरै टिक्दैन भन्ने उहाँले विचार गरेछ। फेरि चाहिँ भोलि चाहिँ झगडा पर्छ, लडाइँ पर्ला, त्यो उनीहरू त विरोधमा उत्रनु, जनतै विरोधमा उत्रेपछि कसको राजा हुने भने जस्तै। त्यस कारणले उहाँलाई त्यो बुझेर पनि उहाँले चाहिँ त्यो एउटा चाहिँ त्यस्तो किसिमको त्यो वातावरण चाहिँ उनले चाहिँ त्यो सृजना गरेको चाहिँ त्यो देखिन्छ। अब भन्ने मान्छेहरूले अब अहिले नै अब म एउटा तपाईँलाई नमुना चाहिँ तपाईँलाई थाहा नभएको कुरा होइन, तपाईँहरूलाई झन् बढी थाहा हुन्छ। हामी प्रजातन्त्र भनेर लोकतन्त्र भन्छौँ। किन भन्दाखेरि प्रजातन्त्रको विरुद्ध यिनीहरूले हतियार उठाए, प्रजातन्त्रको कत्ल्याम गर्नलाई हतियार उठाएका हुन् नि।
त्यस कारणले त्यसलाई प्रजातन्त्र भन्न त लाज लाग्छ, शरम लाग्छ, अप्ठ्यारो लाग्छ, उनको मनले मान्दैन। त्यस कारणले त्यही चिजमा नआइकन बाध्यता पनि पऱ्यो, त्यो ती भित्रै आउनु पऱ्यो। अनि कसैले 21औं शताब्दीको जनवाद, कसैले जब के हो जब भने, के हो माने जब भनेको? जनताको के अरे बहुदलीय जनवाद के शब्द हो यो? यस्तो शब्द जालमा फसाएर नेपालीहरूलाई यसै तराङ्रा भरेङ बनाइदिएको छ। त्यो प्रजातन्त्र भन्नको सट्टा जब भनेको न हो। त्यही प्रजातन्त्र भित्रलाई के न्यू चाहियो त? त्यहाँभित्र त नछिरी त त्यो समग्र उसमा त त्यो अब माच्न नसकिने भयो। त्यो छिर्नु पऱ्यो भने चाहिँ एउटा नयाँ शब्द जाल गर। अनि अर्को के भन्छ? जनताको बहुदलीय जनवाद। अनि खेर यो के अरे भौतिक जनवाद। अनि अर्को चाहिँ भौतिक द्वन्द्वात्मक भौतिकवाद, अर्को माओवाद। के हो त्यो माओवाद भन्ने त माओकै देशमा लागु हुँदैन अहिले बाबा। माओको देशमा हेर्नुहोस् त अहिले त्यो अब यहाँ चाहिँ जबरजस्ती त्यही लागु गर्ने चाहिँ कोसिस भइरहेको छ। जबकि नेपाली जनताले मात्रै होइन, संसारका जुन मान्छेहरूले चाहिँ यो चाहिँ कार्ल मार्क्स र अनेकका चाहिँ त्यो इङ्गेलका कुराहरू त अहिले यिनीहरूले 73 वर्ष कति संसारको झन्डै हाफ अफ द वर्ल्डले त्यसलाई चाहिँ त्यो लागु भएर पनि अब संसारका जनताले त्यो छोडिदिइसकेका विषयान्तर भयो कि जस्तो लाग्छ। जस्तो हो कटलजी, जस्तो हो राज्य विस्तार बल प्रयोग नभएर पनि हुनसक्छ भन्ने तर्क अहिले कतिपय तर्कविदहरूले गर्छन्। जस्तो उनीहरू उदाहरण दिन्छन् विघटित सोभियत सङ्घ, त्यहाँ पनि छलफल र तपाईँको एक हिसाबले एकताद्वारा नै युनाइटेड थियो। संयुक्त राज्य अमेरिका त्यही हो। अझ आजभन्दा 1500 वर्ष अगाडि त्यो इस्लामको एकीकरण जति बेला बर्बर युद्धमा होमिएका कयौँ काबिलाहरूलाई हजर मोहम्मदले एकै ठाउँ ल्याउने काम गरे, त्यो पनि एकता र छलफलबाट थियो। हतियार नै बल प्रयोग गर्नुपर्ने, त्यो धर्म संस्कृति अरू सबै डाइभर्सिटीलाई कत्लेआम गर्नुपर्ने जरुरी थियो र भन्ने प्रश्न छ। यो चाहिँ अहिलेको सन्दर्भमा जनरली 3टा किसिमको नेतृत्ववर्ग हामीले इतिहासमा देख्छौँ। हजुर, एउटा चाहिँ इन्स्टिट्युसनल नेतृत्व हुँदो रहेछ, एउटा पर्सुएसिभ नेतृत्व हुँदो रहेछ, एउटा चाहिँ डोमिनेटिङ नेतृत्व हुँदो रहेछ। र पृथ्वीनारायण शाह चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा पर्सुएसिभ नेतृत्वको स्थापना गरेको उहाँले देखिन्छ। पर्सुएसिभ भनेको प्रजातान्त्रिक पद्धति अहिले जुन भन्छौँ नि हामीले, प्रजातान्त्रिक पद्धति होइन, त्यसैलाई चाहिँ उनले चाहिँ हुबहु प्रयोग गरेर अहिले चाहिँ यो चाहिँ नेपाल राज्य चाहिँ त्यो चाहिँ खडा हुन पुग्यो। त्यसैको सन्दर्भमा चाहिँ अहिले हामी जतिसुकै जेसुकै गरे पनि पृथ्वीनारायण शाहका जतिवटा शालिग फोडे पनि नेपालीहरूले न पृथ्वीनारायण शाहलाई चाहिँ भुल्छन्, न अबको आउने चाहिँ 100 वर्षसम्म नेपाल रहन्जेलसम्म पृथ्वीनारायणको नाम कसैले मेट्न सक्छ। जतिसुकै ताली त्यही भएर नै नेपाली सेनाले जब नेपाली सेनालाई आदेश आयो क्याबिनेटबाट चिठीमा लिखित रूपमा राजा रजौटाका फोटो फाल्नु भनेर, मलाई चाहिँ मेरो एमए जर साहब त्यसमा जर्नल, पछि उहाँ कमान्डर इन चिफै हुनुभयो, उहाँले यस्तो चाहिँ चिठी आयो भने मैले हेर्दैन च्यातेर फालिदियो भने होइन, प्यारजङ थापाले होइन, मेरो सहायकले म चिफ भइसकेको त्यसमा चिठी आएको हो, मैले च्यातेर फालिदियो सर यो क्याबिनेटको बाउको चिठो च्यातेर फालिदिएर मैले त्यही दिन त्यो आर्मी हेडक्वार्टरमा हामीले भन्नु पऱ्यो, एकापट्टि पृथ्वीनारायण शाहको लाइफ साइजको फोटो र एकापट्टि चाहिँ भानुभक्त फोटो हामीले राखेका छौँ र अद्यावधि छँदैछ। र त्यसको भोलिपल्ट त्यही जर्नलको निर्देशनमा लिखित रूपमा आर्मीभरि परिपत्र भएको छ कि पृथ्वीनारायण शाहको यदि काहीँ पोस्टहरूमा हरेक चाहिँ गाँड गुल्मा अरूमा चाहिँ फोटो छैन भने कम्पलसरी राख्नु भनेर त्यो भएको छ है। त्यसरी चाहिँ सुरु भएको र अहिले त खास गरेर नेपाली सेनाभित्र त एक किसिमको कम्पिटिसन छ पृथ्वीनारायण शाहको चाहिँ शालिग बनाउने भन्ने चाहिँ होइन। र अहिले त्यसको चाहिँ वर्ष दिन 6 महिनापछि त्यसमा शालिगहरू तोडिए दुनियाँभर भए। तर अब नेपाली सेना या चाहिँ अब हामी युनिफर्म लाउने मान्छे, कानुनको उसमा बस्ने मान्छेले, इन्टरनेसनल कम्युनिटी छ, इन्टरनेसनल एमनेस्टी छ, युएन छ, तिनीहरूले स्वीकार गर्दैन हामी बाहिरी युनिफर्म लाएर चाहिँ के अरे झगडा गर्दै हिँड्न त हामीलाई दिँदैन। त्यसैले हामीले भित्र गर्नुपर्ने हामीले आफ्नो अडान, यो मौलिकता हो, नेपालको इतिहास हो। कुनै पनि हालतमा नेपाली सेनाले राजपाट चलाउनेमा किन पुग्दैन त? हैन, सेनाले गरेको कामको दबाब, सुन्नुहोस् न, यो चाहिँ यो विधाको त्यो दबाब। अब त्यसबेला चाहिँ गिरिजाप्रसादज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, यो चाहिँ त्यो के अरे त्यस बेलाको गृहमन्त्रीले यो सुरु गर्नुभएको मैले थाहा पाएँ उहाँले नै। अनि भोलिपल्ट गएर यो चिठी आएको, भोलिपल्ट गएर मैले के अरे प्रधानमन्त्रीज्यूलाई यस्तो यस्तो आदेश आएको मलाई थाहा छैन भने, हजुर प्रधानमन्त्री क्याबिनेटबाट निर्णय भएर आउँछ, हजुरलाई थाहा नभए कसलाई थाहा हुन्छ त यो भनेपछि
अब गिरिजाबाबु चाहिँ कस्तो रहेछ मैले थाहा पाएँ, म पनि धेरै सङ्गत गरेँ नि उहाँसँग प्रधानमन्त्रीको रूपमा। फाइल लिएर गयो, कहाँ सही गर्ने भन्नुहुँदो रहेछ, यहाँ सही गर्नु त्यहीँ सही गरेर पढ्दैन होइन। उहाँको चाहिँ त्यस्तो हो, त्यसैमा गरे के गरे, अनिखेर होइन यो जन्म जयन्ती मनाउने भन्ने कुरा त यो त नहुने कुरै आउँदैन, यो त गर्नुपर्छ भनेर भन्नुभयो। त्यत्तिकै हट्यो, त्यो गभर्मेन्ट आएको थियो, त्यत्तिकै त्यो टारेर गएर त्यसरी चाहिँ यो सुरु भएको र त्यसको चाहिँ केही महिना वर्ष दिनपछि अनि अरूले पनि फाटोफुटो पृथ्वीनारायण शाहको मान्छेहरू बोल्न थालेका हुन्। त्यस कारणले यो पृथ्वीनारायण शाहको जुन इतिहासलाई मेट्ने एउटा चाहिँ अपरिपक्व एउटा चाहिँ मूर्खता जुन चाहिँ सृजना भएको छ, त्यसले आफ्नो टेक्ने हाँगो बिगो बिर्सिनु, त्यसले कहाँ टेक्ने के गर्ने भन्ने नेपालको चाहिँ त्यो के भन्छ त्यो धरती, नेपालमाथि आफूले टेकेको धरती भत्केपछि के हुन्छ, त्यसको चाहिँ मान इज्जत त्यसको ऊ चाहिँ कहाँ गएर थ्याक्ने थियो, कहाँ समाउने, कहाँ कुल्चिने, त्यसले चाहिँ कहाँ टेकेर बस्ने थियो, त्यो आधार हो नेपालको। र नेपालको सन्दर्भमा पृथ्वीनारायण शाह जतिको एउटा चाहिँ मान्छे त्यो नेतृत्व समयअनुसारको नेतृत्व र धेरै पछिसम्म सम्झिन, जतिसुकै गाली गरे पनि सम्झिन लायकको त्यो पछि कि राजा अब महेन्द्र भए, अब शान्तिको उसमा चाहिँ राजा वीरेन्द्र भए, त अरू कोही पनि त्यस्ता मान्छे कोही पनि अरू कोही पनि छैनन् होइन। नेताहरूले भनेको कुरा अस्ति तपाईँले एउटा चाहिँ कार्यक्रममा यो चाहिँ राप्रपाको चाहिँ त्यो अधिवेशन के उसमा होइन, यो चाहिँ माओवादीको कङ्ग्रेसको त्यो अधिवेशनमा त्यहाँ चाहिँ सिपी मैनालीजीले हो कसले बोल्नु भएको तपाईँहरूले सुनिहाल्नु, नेतृत्व सबैलाई भित्र यो थाहा छ, तर उनीहरूलाई लाज राखिरहेको छ। राजाको नाम लिँदा, पृथ्वीनारायण शाहको नाम लिँदाखेरि हाम्रो चाहिँ उनीहरूको सोकल लोकतन्त्र नै खत्तम हुन्छ भन्ने जस्तो लागेको छ। तर उहाँहरूले यो बिर्सिराख्नु भएको छ कि आफ्नो धरती आफ्नो जग नै उहाँहरूले भत्काइराख्नु भएको छ र त्यो टेक्ने समाउने हाँगा उहाँलाई खुस्काइराख्नु भएको छ। भोलि के समातेर केमा टेकेर उहाँ बस्नुहुन्छ थाहा छैन र उहाँका छोरा नातिलाई कसरी चाहिँ उहाँले सम्हाल्नुहुन्छ र यो देशको धरती कसरी सम्हाल्नुहुन्छ, यो एउटा ठुलो एकछेप प्रश्न भएको छ। यो कसरी सिद्धिन्छ तपाईँलाई के लाग्यो? जस्तो कारणहरू धरती नै सिद्धिन्छ, नेपाल नै सिद्धिन्छ होइन, जब हामीले आफ्नो के अरे त्यो मौलिकता हामी बिर्सिन्छौँ। सुन्नुहोस् न, संसारमा चाहिँ हरेक डाइभर्सिटीलाई त उहाँले सकाइदिनु भयो भन्ने आरोप छ के छन्, डाइभर्सिटी सकाइदिनु भयो। उहाँले डाइभर्सिटी कसरी सकाए? उहाँ त त्यस बेलाको अवस्था सम्झिनुहोस् न, मैले 300 वर्ष अगाडिको कुरा भयो, त्यति बेलाको परिदेशमा उनी ठिक हुन् होइन, त्यति बेलाको परिदेशमा अहिले जस्तो त थिएन नि। त्यहाँबाट काठमाडौँमा कतिवटा घर थियो होला, अब हुँदा त त्यो चाहिँ के भन्छ अङ्ग्रेज भाइहरूले, अङ्ग्रेजका नि खास गरेर त्यो चाहिँ फ्यानाटिस्टहरूले त्यो फन्डामेन्टलिस्टहरूले चाहिँ यहाँ आएर पृथ्वीनारायणले 22 धार्नीको 28 धार्नीको नाक काट्यो भने 28 धार्नीको नाक काट्नलाई कतिजना मान्छेको नाक काट्नु पर्यो? जस्ट इमेजिन कतिजना मान्छे थियो होला, अथवा के भन्छ अहिलेको त्यस बेलामा कतिजना मान्छे थियो होला 28 धार्नीको नाक चाहिँ जम्मा गर्नलाई कतिजना? एउटा पत्याउने कुरा त्यसैको उसमा लागेर अहिलेको नेतृत्वमा कालो दिवस भन्दै थुथु गरेर पृथ्वीनारायण शाहलाई च्यातेर थुक्ने प्रतियोगिता हुन्छ त्यहाँ। र यो चाहिँ के हुँदो रहेछ भने हरेक उनीहरूको आरोप नै अझ के छ भने जस्तो भारतमा अङ्ग्रेजहरूले जसरी उपनिवेश कायम गरे, त्यो उपनिवेश कायम गर्ने ती गोराहरू र पृथ्वीनारायण शाहबीच त फरक के नै थियो र? उनीहरू फरक परको देशका थिए, पृथ्वीनारायण शाह यी नेपालका दाजुभाइ थिए। उनले गरेको त्यो कुकर्म भनेर उनीहरू लगाउने आरोप हेर्नुहोस् है। जनजातिलाई हेपियो, धर्मको हिसाबले धर्मलाई कत्लेआम गर्ने काम भएको छ, अल्पसङ्ख्यकलाई कत्लेआम गर्ने काम भएको छ, मिचा प्रवृत्ति भएको छ, अघि तपाईँले भन्नुभयो नाक काट्ने काम भयो। यो प्रवृत्तिबाट त यो जुन हाम्रो आरोप उहाँलाई लगाइरहेको छ नि इतिहासमा अहिले यो नयाँ जनवादीहरूले, त्यो कतिजनाको नाक काट्दाखेरि 28 धारी नाक होला? उहाँले चाहिँ कुन भाषाले लेखेको पुस्तकलाई उनीहरूले र नेपालको इतिहास भनेको सबै अरूहरूले पृथ्वीनारायण शाहका विरोधीहरूले होइन, एकताको विरोध गर्ने मान्छेहरूले तिनीहरूले लेखेको त्यही पुस्तक हामीले पढेको हो होइन, पछिसम्म पनि। र अब बेलायतकै कुरा गर्दाखेरि इन्डियामा चाहिँ त्यस बेलामा करिब 1834-35तिर बेलायतको पार्लियामेन्टमा एउटा डिस्कसन हुँदा के भयो भने होइन, इन्डियाको मान्छेहरूले चाहिँ जहाँ जाँदैन, पन्जाबबाट जाने, अब बम्बईबाट जाने या कलकत्ताबाट जाने या मद्रासबाट जाने मान्छेले कहाँबाट आएको भने भारतबाट आएको, इन्डियाबाट आएको भन्छन्। तर यसलाई चाहिँ कसरी चाहिँ होइन म चाहिँ बङ्गालबाट आएको, म चाहिँ के भन्छ बम्बईबाट आएको भन्ने बनाउँदाखेरि त्यहाँ छलफल हुँदाखेरि लर्ड म्याकालेलाई पठाएर
1838सम्म 34देखि हो क्या अरे 1803 वर्ष इन्डियाको अध्ययन गरेपछि उहाँले पार्लियामेन्टमा रिपोर्ट पेश गरेपछि अब इन्डियामा उनीहरूको इतिहास हामीले लेख्ने, उनीहरूको धर्म अब हामीले इस्टाब्लिस गर्ने होइन, उनीहरूको मिसनरीहरूमा सबै अङ्ग्रेजी पढाउने, अङ्ग्रेज हामीले भनेपछि ताकि तिनीहरू चाहिँ के भन्छन् म कलकत्तावाली हुँ, म चाहिँ पन्जाबीवाला म बङ्गालीवाला भन्ने आचार उनीहरूले धर्ममा इतिहासमा र के भन्छ उसमा भाषामा हात हाल्यो र त्यो एउटा चाहिँ कम्बाइन्ड भइरहेको त्यो परिस्थितिलाई उनीहरूले छुट्याइदियो। जात भात धर्म यदि छुट्याएर तिनीहरूले एक अर्कामा चाहिँ आपसमा लडाइँ झगडा गर्ने कुराहरू भए। अहिले नेपालमा त्यही कुराहरू चाहिँ लागू भइरहेछ केही वर्ष अगाडिदेखि र यही कुरालाई जस्तो यदि त्यो नगरिदिएको भए चाहिँ तपाईँले अहिले भनेको चिज त्यहाँ नगरिदिएको भए जो बङ्गाली हुँदाखेरि आफूलाई प्राउड फिल गर्छ वा कलकत्ताको हुँदाखेरि प्राउड फिल गर्छ वा असमको हुँदा प्राउड फिल गर्ला, त्यो नगरेको भए चाहिँ आजको दिनमा तर्कबाजहरू के भन्छन् भन्दा त्यसो भए त त्यो नगरिदिएको भए भारतको राष्ट्र निर्माता चाहिँ एलिजाबेथ भन्नु पर्यो नि त तिनीहरूले भन्ने तर्क गर्छन् के। यो तर्क चाहिँ अहिलेको जमानामा कुलो र कुरो जता लगे पनि जान्छ भाइ। र यही कुरालाई चाहिँ हाम्रो बाबुराम आचार्य हाम्रो इतिहासविद भनौँ न अहिलेसम्मको चर्चित उहाँले 25-26 सालतिर के भन्नुभएको छ भने नेपालको सन्दर्भमा नेपालको भाषा नेपालको धर्म र नेपालको इतिहास जबसम्म इन्ट्याक्ट रहन्छ त्यो मौलिकता रहन्छ तर नेपालमा कसैले केही पनि गर्न सक्दैन। तर त्यसमाथि हमला हुन थाल्यो भने अब नेपाल अस्थिरतातिर जान्छ र अहिले एक्ज्याक्टली त्यही भइरहेको छ। किनभने 2025-26 सालतिर नेपाल यो हरेक चिजबाट त्यति मजबुत भएको थियो, त्यति एउटा स्टेबल भएको थियो हरेक क्षेत्रबाट, त्यो सन्दर्भमा उहाँले त्यो भनेको। अनि मलाई चाहिँ अहिले चाहिँ त्यो खटिन्छ। त्यस कारणले अहिले यो यत्रो एउटा सानो देशमा चाहिँ 126वटा जात जाति हुनु, 124वटा 23वटा कति भाषा भाषी हुनु भनेको यो नर्मल कुराहरू होइन। यत्रो सानो भूगोलमा यो ठुलो कुराहरू, यो चिजलाई एउटा चाहिँ आइडेन्टिटी दिने भने एउटा रेकग्निसन दिने भनेको होइन, एउटा चाहिँ नाम दिने भन्ने कुरो एउटा नेपालभित्र बस्ने सबै मान्छेहरू सबै 4 जात 36 वर्णका मान्छेहरूको यो साझा फुलबारी हो भनेर 300 वर्ष अगाडि 350 अगाडि भन्नु भनेको कत्रो एउटा महानता भनेको उहाँले क्षमता हेरे। पृथ्वीनारायण शाहले चाहे चाहिँ मुसलमान होस्, चाहे चाहिँ हिन्दू होस्, चाहे चाहिँ क्रिस्चियन होस्, त्यही बेलाको नेपाली, चाहे चाहिँ त्यो झ्यागल गुरुङ होस्, चाहे चाहिँ माने मगर होस्, चाहे चाहिँ त्यो बस्नेत होस्, कसको क्षमता केमा त्यो चाहिँ छ। जस्तै झ्यागल गुरुङलाई पोखरा पढ्छ, सबैले सोधेर पोखरा गएर कसले यो गर्न सक्छ भने कोही पनि नबोलेपछि झ्यागल गुरुङले त सक्ला भनेर झ्यागल गुरुङलाई पठाए होइन। त्यहाँ चाहिँ अनिखेर त्यो खाना खाएको बेलामा त्यो उसको चाहिँ सबै ददाङ दुदुङ पारेर आयो भनेपछि उसले क्षमता हेर्दो रहेछ, उसले काबिलता हेर्दो रहेछ, योग्यता हेर्दो रहेछ, कसको खुबी कति छ त्यही अनुसार उसले चाहिँ काम दिँदो रहेछ होइन। त्यो नेतृत्वको क्षमता भनेकै त्यही हो, उसको खुबी अनुसार उसलाई चाहिँ जिम्मेवारी दिने। त्यो जसको उसले जात पनि भनेन, भात पनि भनेन, तल्लो जात पनि भनेन, माथिल्लो जात पनि भनेन, कसको क्षमता कसको कति छ त्यही अनुसार उसले जिम्मेवारी दिँदो रहेछ भन्ने कुरा। र अर्को कुरा यो अहिले चाहिँ प्रजातन्त्र भन्ने कुराहरू 300 वर्ष अगाडि न प्रजातन्त्र भन्ने कुरा थियो न ह्युमन राइट्स भन्ने कुराहरू थियो होइन। त्यस बेलामा त त्यस्तो अवस्थामा प्रजातान्त्रिक पद्धति नेपालको सन्दर्भमा या विश्वको सन्दर्भमा त पृथ्वीनारायण शाहले खडा गरेको रहेछ नि। नमुनाको लागि हेरे विराज बखेतालाई उसलाई चाहिँ एकदम मन परेको मान्छे रहेछ उहाँ विराज बखेता चाहिँ उहाँलाई खास गरेर सामन्ती भन्छन्। यो त अहिलेका प्रजातान्त्रिक भन्ने दलले त्यो प्रचण्डले हो सामन्ती सुन्नुहोस् न, अहिलेको प्रजातान्त्रिक सोकल लोकतन्त्रवादीहरूले पृथ्वीनारायणलाई के भन्छ चाहिँ सामन्तीवाद भन्नुभन्दा पहिला आफ्नो अनुहार ऐनामा गएर हेरे हुन्छ नि को सामन्तीवाद छ। वंशवादको ठाउँमा जनताको छोरो त्यहाँ पुर्याउने काम गर्यौँ हामी प्रचण्डहरूलाई अब सामन्ती भन्ने प्रश्न होला के उहाँहरू। जनताको छोरालाई कहाँ पुर्याए यिनीहरूले, कहाँबाट कहाँ पुर्याए। अहिले हेर्नुहोस् मैले थाहा पाउँदाखेरि त्यसैमा त्यसो भए चाहिँ संसारमा अरू यत्रो चाहिँ उसमा भएका तिनीहरू चाहिँ के काम नलाग्ने। जनताको छोरो र जनताको छोरीमा के विशेषता भन्ने कुराहरू उहाँले खडा गर्ने होइन, त्यो त एउटा परिस्थिति वस्तु त खडा हुने र वंशजलाई राख्ने या जनताको छोरालाई राख्ने भन्ने कुरा त अहिले त्यो हो भन्ने हो भने त तपाईँ चाहिँ केही वर्ष अगाडि अथवा चाहिँ 1980सम्ममा हङकङमा जाँदा या जर्मनीतिर जाँदाखेरि 1980मा जर्मनीमा जाँदाखेरि 27वटा 26वटा चाहिँ युरोपियन कन्ट्रिजहरूको चाहिँ त्यो उसले चाहिँ तपाईँलाई 3 महिनाको भिजा झ्याप जब लगाइदिनु तपाईँलाई हेर्दा पनि नेपाली भन्न छ नेपाल गुड हो होइन।
31-32 सालमा पनि हामी इजिप्टमा हुँदाखेरि त्यहाँ के गर्थ्यौँ नेपालको पास नेपाल नो प्रब्लम, इजरायल पनि गयो, जोर्डान पनि गयो, सिरिया पनि गयो, जहाँ पनि जाऊ होइन एनिवेयर। तर अरू क्यानेडियन होल्डन यो पासपोर्ट भन्छ, हामीले त्यत्रो विश्वास गर्थ्यौँ। अहिले नेपाल भन्न साथ अन्डरवेयर खोल, मोजा खोल, दुनियाँभर खोल, कसले सृजना गरे, कहाँबाट आयो? हाम्रो त्यो विश्वास त कहाँबाट गुम्यो, कहाँ पुग्यो? हेर्नुहोस्, म एउटा तपाईँलाई नमुना दिउँ। अब अहिले त्यहाँ राजाको कुरा गऱ्यो भने त एउटा चाहिँ राजा विरोधी तत्त्वले कुरा गर्थ्यो। म चाहिँ 67मा म पुनामा पढेको। म पुनामा पढ्दाखेरि त्यहाँ शुक्रबारको बेलुका चाहिँ त्यहाँ हाम्रो पढाइ हुँदैन, स्टडी पिरियड हुँदैन, हामी घुम्ने खेल्ने अब त्यो उसमा जाने, क्लबमा जाने हुन्छ। र बेलुका त्यो एन्टिरी भनेको ठुलो बैठक हुन्छ, त्यहाँ आएर त्यो इन्डियन एक्सप्रेस कि इन्डियन त्यो टाइम्स अफ इन्डियामा यसो हेऱ्यो, राजा महेन्द्रको फोटो रहेछ, के रहेछ भनेर मैले पढ्दै गएको त राजा महेन्द्र चाहिँ बम्बईमा सवारी भए रहेछ, त्यो युरोपतिर कता जानलाई। उहाँ चाहिँ धेरै जसो बम्बईबाट हिँड्थ्यो अरे, किनभनेदेखि उहाँ चाहिँ त्यो फिल्ममा एक्टर्सहरू, त्यहाँको गाना बजाना सबैसँग उहाँको सङ्गत भएको हुनाले त्यहाँबाट जाने ट्रान्जिट त्यो स्टे रहेछ उहाँहरूको। त्यो ट्रान्जिटको 2 घन्टाको उसमा महाराष्ट्रको चाहिँ चिफ मिनिस्टर, महाराष्ट्रको गभर्नर फुल लिएर एयरपोर्टमा गएको थियो र इन्डियाबाट एउटा क्याबिनेट मिनिस्टर स्वागत गरेर गएको थियो। त्यो इज्जत थियो नेपालको। त अहिले हेर्नु, हाम्रो प्रेसिडेन्ट स्टेट भिजिटमा जाँदाखेरि एउटा उपसचिवले आएर चाहिँ स्वागत गरेको त तपाईँहरूले देख्नुभयो भने हामी कहाँबाट कहाँ पुगेछौँ त। यो कुरा चाहिँ हामीले रियलाइज गर्नु पऱ्यो हामीले। त्यस कारणले चाहिँ तर आजको दिनमा प्रचण्डको तर्क या शेरबहादुर देउवाको या केपी ओलीको तर्क संसारले हामीलाई रिकगनाइज गर्यो भन्ने तर्क छ उहाँहरूको। कति ओल्ड फोरमहरूमा हाम्रो सहभागिता हुनुहुन्छ उहाँहरू। ओल्ड फोरममा मलाई एउटा नमुना दिनुहोस्, नेपाली सेना, नेपालका सुरक्षा फौज बाहेक नेपालको नाम लिने कार्य अहिलेको संसारमा कहाँ? जहाँ गए पनि बाहिर जान्छ हाम्रो सेनाले यस्तो गरेछ, हाम्रो सुकरले यस्तो गरेछ, त्यो बाहेक केही छ बेच्ने? त्यो बाहेक केही छ बेच्ने? प्रचण्डले गरेको विध्वंस होस् वा शान्ति प्रक्रियामा उहाँ परिवर्तन भएको परिस्थिति होस्, या देउबाजीहरूले प्रजातन्त्रका लागि लडेको होस् या ओलीजीहरूले होस्, यो त संसारमा चर्चा त छ त होइन। तर कस्तो किसिमको चर्चा छ भन्ने कुरा आएन। त्यो चर्चाले कस्तो वेट पाउँछ? हाम्रा कारण रिकगनाइज छ देश भन्नुहुन्छ क्या उहाँहरू। उहाँले रेकग्नाइज गर्यो या त्यो रेकग्नेसन पाइरहेको त्यो घटेर गएको छ भन्ने हामीले यहीँ देख्छौँ नि। हामीले काठमाडौँमै हाम्रो चाहिँ विदेशीहरू कसरी के अरे चाहिँ यता र उता कुद्छन्, घर घरमा कुद्छन्। पहिला चाहिँ 46 सालसम्म त्यसरी घर घरमा कुद्थे। यहाँ नेपालले डिसाइड गर्थ्यो नि, नेपालको कुन चाहिँ एउटा इज्जत थियो, कुन एउटा चाहिँ स्थापना थियो, उसको डिप्लोमेसी परराष्ट्रमा कत्रो चाहिँ ऊ थियो। तपाईँ फ्रान्सको कुरा गर्नुहोस्, जर्मनीको कुरा गर्नु, हाम्रो चाहिँ हेड अफ द स्टेट जाँदाखेरि कुन किसिमको स्वागत गर्थे। बेलायतकी कुन त रेलवे स्टेसनमा आउँथ्यो हाम्रो एयरवेजलाई स्वागत गर्नलाई। अहिले जाँदाखेरि तपाईँको सार चाहिँ प्रचण्ड या ओली या देउबाजी अहिलेको नेतृत्व सबै सखाप यिनले धुलिसाप पारे भन्ने हो। यो त उहाँहरू आफैले भनिराख्नु भएको छ। अब हामीले भन्नै पर्दैन। उहाँले एउटाको अर्कोले भन्नुभएको छ, अर्कोले भन्नुभएको छ। तपाईँ गाली बेइज्जती एउटा स्टेजमा बसेर एउटा नेताज्यूले अर्को नेताज्यूको चाहिँ त्यो गाली बेइज्जती गरेको, त्यो पर्सनल एट्याक गरेको, संसारमा एउटा चाहिँ तहमा पुगेको एउटा व्यक्तिले त्यो समाजमा त्यो ओपन उसमा गएर माइकमा कसरी बोल्न सक्छ? कहीँ सुन्नुहुन्छ संसारमा? 46 सालसम्म नै भनौँ न, यहाँको अहिलेकै राजा ज्ञानेन्द्रकै कुरा गरौँ। हाम्रो चाहिँ पूर्व राजालाई यिनीहरूले अहिले निकाल्छु, भोलि नै निकाल्छु, पर्सि नै निकाल्छु भनेर गाली गलोज गरेर तपाईँ सुनिराख्नु भएको छ होइन? फलाना चोर, देश छोड भनेर। तर उहाँलाई कसैले एक वचन गाली गरेको, एक वचन नराम्रो शब्द बोले सुन्नुभएको छ तपाईँले अहिलेसम्म? तर नेताजीहरूको तपाईँ रात दिन सुनिराख्नु भएको छ, एकले अर्कालाई मन परिसँग गाली गरेको, पर्सनल एट्याक गरेको होइन? द्याट इज द डिफरेन्स अहिले हामीले जुन देखिरहेका छौँ, भोगिरहेका छौँ। र अर्को कुरा, पहिला के हुन्थ्यो भने दरबारले यसो गर्यो, दरबारले यसो गर्यो, प्रधानमन्त्रीले अहिले के भन्छन्? दरबारले गर्यो या प्रेसिडेन्टले गर्यो या इन्डियाले गरिदियो, चाइनाले गरिदियो, अमेरिकाले गरिदियो, सबै हाम्रो नेताहरू त फलानाका एजेन्ट भन्छन्। र यो कुरा त्यो पेटमा भएको बच्चाले शुद्ध पनि रात दिन त्यही सुनिराख्छ। र यो हाम्रो नयाँ जेनेरेसनमा पनि यस्तो चाहिँ हामी केही पनि गर्न सक्दा रहेछौँ। हामीसँग केही पनि खुबी छैन, सबै विदेशीले गरिदिने। हाम्रो केही क्षमता रहेछ भन्ने जुन किसिमको त्यो एउटा चाहिँ त्यो उभार भएको छ, त्यो जस्तो राष्ट्रिय क्षति त्यो कुनै पनि हिसाबले त्यो किन्नलाई साह्रै गाह्रो पर्छ। र पृथ्वीनारायण शाहको आत्माले पनि यहाँ अहिले शान्ति पाएको छैन। पृथ्वीनारायण शाहको मात्रै बिपीको मूल्य पनि पाएको छैन, आत्माले शान्ति पाएको छैन। त्यो मनमोहनजीकोले नै शान्ति पाएको छैन होला,
किन पृथ्वीनारायण शाह मात्रै? चर्चा त पृथ्वीनारायण शाहको दिवसको छ आज, त्यसकारण पृथ्वीनारायण शाहले जुन यहाँबाट हिसाबबाट यो पृथ्वीनारायण शाहको परराष्ट्रको कुरा हुन्छ, व्यापारको कुरा हुन्छ, आफ्नै न्याहारी कल्चरलाई चाहिँ स्थापना गर्नु, विदेशीहरू नल्याउनु, कपडा बुन्ने मान्छेलाई कपडा बुन्न दिनु, सिकाउनु, नाचगान सिकाउनु, के अरे खेतीपाती हुने ठाउँमा, पानी भएको ठाउँमा घर नबनाउनु, मैदान बनाउनु, खेतीपाती घर चाहिँ पानी नहाने यस्तो ठाउँमा बसाउनु, जुन किसिमको त्यो दिव्य उपदेश र परराष्ट्र नीतिहरू कसरी जो चाइनासँग कसरी यिनीसँग त्यो अहिले पनि सान्दर्भिक छ। त्यो फलो गर्न सक्यो भने त्यो नेपालको एउटा सामन्तीको संस्कार फलो गर्नु भनेको त सकिनु हो भन्नुहुन्छ क्या उहाँहरू? फेरि तपाईँ यो उपदेश दिँदै हुन्छ। तपाईँ सुन्नुहोस् न, अहिलेको हाम्रा नेताजीहरूले गरेको कुराहरू सामन्ती छ या पृथ्वीनारायण गरेको सामन्ती? हामी लेखाजोखा गरौँ न, विज्ञहरू राखेर ल छलफल गरौँ न विज्ञहरूलाई। अर्को कुरा, तपाईँ हिन्दू जागरण अभियानको संयोजक पनि, चर्चा के सुनिन्छ र तर्क के सुनिन्छ भने यदि एकीकरण नगरिएको भए हिन्दू धर्म पनि सिद्धिन्थ्यो भन्ने तर्क राख्छन् कतिपय। त्यसलाई कसरी जस्टिफाई गर्ने? अब यो हिन्दू धर्म भन्ने चिज त एउटा हिन्दुत्व भनेको धर्म नै होइन है। हिन्दुत्वलाई जान्ने बुझ्ने मान्छेहरूले जसले राम्रोसँग यो गीताको वेद पुराणको अध्ययन गरेका छन् उनले यसलाई धर्म लिँदैनन्। इट्स अ वे अफ लाइफ। र हिन्दुत्व भन्ने कुरा अथवा हिन्दुजमको कुरा गर्दाखेरि वेद पुराणको धर्म भन्ने चिजै थिएन यो संसारमा। धर्म भन्ने चिज त धेरै पछि आएको कुरा हो। यो त एउटा वे अफ लाइफ। विश्वका मनुष्य जातिहरूले कसरी आफ्नो सिस्टम चलाउने, स्वधर्मे के अरे ऊ भन्छ नि, जो आफ्नो कर्तव्य गर्दा गर्दै त्यो चाहिँ सिद्धियो भने पनि त्यो नै सर्वश्रेष्ठ हुन्छ। परधर्म भया भयो भने अर्काको कर्तव्य गर्नुभन्दा भनेको त्यो यो चाहिँ कर्तव्य गर्ने हो, धर्म होइन। यो कर्तव्य गर्नु एउटा वे अफ लाइफ, एउटा रेगुलेटरी एउटा उसमा चाहिँ अर्काको सेवा सुश्रूषा गर्नुको, अर्काको गर्नु, सबैको भलो चिताउनु, विश्व जगतलाई एउटा परिवार सम्झिनु भन्ने त्यो हिन्दुत्वको त सार भनेको त वसुधैव कुटुम्बकम भनेको त त्यस्तो हो नि। हिन्दुत्व भनेको त्यो धर्म होइन। यो चाहिँ एउटा चाहिँ यो संसारभरका मङ्सहरूको एउटा चाहिँ परम्परालाई फलो गर्ने र मानिसको कसरी सेवा सुश्रूषा गर्ने, प्राणी मात्रको हिफाजत गर्ने भन्ने जुन कुराहरू छ त्यो चाहिँ हिन्दुत्व हो। र यसमा चाहिँ पोलिटिक्स पनि घुस्या हुँदैन, कसैलाई तलमाथि पनि गर्नु हुँदैन, कुनै मन्दिरमा नजाने पृथ्वीनारायण शाहले फलानालाई जान दिनु, फलानालाई जान नदिनु, कुनै मन्दिरमा त्यस्तो भनेर मैले त पढेको छैन कहीँ पनि होइन। उहाँले त त्यही कुमारीले गरेर ढुके, एउटै त्यही नमुनाले नै पादरीहरूलाई खेदाउनु भएको सम्मको चर्चा छ। पादरीहरूले किन खेदाएको? नेपालको सिस्टम बिगार्न लाग्यो, नेपालको समाजलाई ध्वस्त पार्न लाग्यो, उनको आफ्नो प्रभुत्व यहाँ जमाउनु लाग्यो र नेपालीहरूको जो के अरे स्वाभिमान छ त्यसले डुबाउनु, त्यसैले धर्ता। हिन्दुत्व फैलाउन होइन नो, यो किन आरोप यो खालको हो? आरोप त जसले जे लगाए पनि हुन्छ नि। आरोपले अहिले यो चाहिँ के भन्छ, यो फ्रिडम अफ एक्सप्रेसनको जमाना भन्छ। फ्रिडम अफ एक्सप्रेसन जसलाई जे भन्यो भने हुन्छ। द्याट निड्स प्रुफ। त्यो प्रुफ चाहिँ कसले गर्छ भने विज्ञहरूले, जसले विशालता सोच्छन्, जसको छाती उसले धेरै अध्ययनहरू गरेका हुन्छन्, त्यसले चाहिँ अनिखेर कसैको डर भर त्रास नलिकन, आश नलिकन त्यसले चाहिँ के छ, घामलाई घाम भन्छ, चन्द्रमालाई चन्द्रमा। तर अहिले त हामीले कुरा गर्दाखेरि फलानु रिसाउँछ कि, अनि घाम जस्तो पनि छ, चन्द्रमा चन्द्र जस्तो पनि छ भन्ने अहिले त्यो चलन छ। किनभने पाइरहेको चिज खोसिन्छ, यो पाउन लागेको चिज खोसिन्छ कि भन्ने त्यो धेरै मान्छेमा त्यो डर र त्रास पैदा भएको छ। र त्यो नभइकन खाना लाउन पनि पाउँदैन, स्वास्नी छोराछोरी पाल्न पनि पाउँदैन, बेचारा कसैको झोलासम्म तयार हुनुपर्छ। त्यसैले चाहिँ अहिले त हामी त धेरै त के भयौँ भनेदेखि चाहिँ झोले खोलेर नबोले भयौँ कि हामी त्यस्तोमा परिणत हुन पुग्यो जनता। र अहिले हेर्नुहोस् जनताको, अहिले म भर्खरै चाहिँ एक हप्तातिर पूर्वाञ्चलतिर म घुमेर आएको, त्योभन्दा पहिला म पश्चिमाञ्चलतिर गएको थिएँ। त्यहाँको जनताको हालत, उनीहरूको मनोभावना, उनीहरूको मनस्थिति र नयाँ जेनेरेसनको अहिलेको हालत देख्दाखेरि दिक्क वाक्क ब्याक्क लागेर आउँछ। हाम्रो चाहिँ त्यो जनता, नयाँ जेनेरेसन त्यस्तो एउटा विक्षिप्तको अवस्थामा पुगेको, एउटा आफूमाथि आफ्नै भर छैन, आफ्नै विश्वास छैन। नेपालमा के हुनसक्छ र जर्सा, नेपालमा के हुनसक्छ कटुवालजी, नेपालमा केही पनि हुनसक्छ। हाम्रो नेताले कसले के गर्छ, खै के गर्छ, अब आफ्नो मान्छेले पोस्ने भए आफै पोसिने। त्यो जस्तो क्षति, राष्ट्रिय क्षति, त्यसले केले पूर्ति गर्ने? त्यो पूर्ति गर्नलाई धेरै समय लाग्छ, धेरै त्यो चाहिँ के भन्छ विज्ञहरूको चाहिँ पसिना बगाउनु पर्ने हुन्छ। र त्यो क्षति जबसम्म हामीले पूर्ण जागरण हामीले ल्याउन सक्दैनौँ त नेपालले फेरि आफ्नो शिर ठाडो गरेर हिँड्नलाई चाहिँ गाह्रो पर्छ। त्यस कारणले
पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई चाहिँ शिरमा राखेर हरेक यो चाहिँ स्कुल कलेज क्याम्पसहरूमा त्यो चाहिँ जागरण ल्याउनुपर्छ। किन पृथ्वीनारायण शाहलाई सम्झिने हामीले, किन पृथ्वीनारायणको गीत गाउने हामीले? अहिले हामी चाहिँ यो चाहिँ के भन्छ दुनियाँभर नेताहरूको गीत गाएर दुनियाँभर झोला बोकेर हिँड्नुभन्दा त पृथ्वीनारायण शाहको गीत गाएर हिँड्दै कमसेकम एउटा ओरिजिनल एउटा आई डिड द बेस्ट थिङ भन्ने त्यो एउटा चाहिँ गौरव त त्यो पैसा हुन्छ। त्यस कारणले अरू पृथ्वीनारायणको अहिले शालिग तोड्नुभन्दा त पृथ्वीनारायणको नाम लिएर यो चाहिँ 27 गते चाहिँ एउटा चाहिँ ऐतिहासिक ऊ बनाउने, त्यो इतिहास पनि मेटिन्छ र इतिहास मेट्ने कुरा चाहिँ त्यो सम्भव हुन्छ। कुनै पनि हालतमा चाहिँ त्यो चाहिँ असम्भव कुरा हो। जतिसुकै कोसिस गरे पनि त्यो चाहिँ हुनेवाला छैन र नेपालीले एक दिन नेपाललाई शिर ठाडो राख्न गौरव कायम गर्ने भने यो चाहिँ त्यो रिभाइभ हुनुपर्छ। नयाँ जागरण ल्याउने बच्चा अहिलेका त्यो चाहिँ नयाँ जेनेरेसनहरूले त्यो चाहिँ मलाई ल्याउँछन् भन्ने मेरो विश्वास छ। होइन भने नेपालको परिचय भन्ने चिज नै पृथ्वीनारायण शाहबाट सुरु हुँदो रहेछ नि नेपालको अहिलेको सन्दर्भमा त। त्यो त्यस्तो चिज हो पृथ्वीनारायण शाह भनेको। त्यस्तो एउटा चाहिँ के अरे अलौकिक भने पनि हुन्छ अहिलेको हिसाबमा त त्यो मान्छेलाई त होइन। तर त्यो चिजलाई बिर्सिदिएर के भइरहेछ आजको दिन भन्दा पुस 27 थाहा पाउँदैन सरकारले, नेताले थाहा पाउँदैन डिसेम्बर। तर सारा जनतालाई त थाहा छ यो कुरा। नयाँ जेनेरेसन जहाँ जानुहुन्छ अहिले पृथ्वी जयन्ती आउने होइन सर भन्छन्, सर पृथ्वी जयन्ती मनाउन आउने होइन भन्छन्, अरू आउनु पर्यो यहाँ भन्छन्, टिकट हामी पठाइदिन्छौँ भन्छन्। म मात्रै होइन, म जस्तो धेरै मान्छेहरूलाई, म त के मभन्दा विज्ञ मान्छे यो सरकारले पृथ्वी अहिले त क्रिसमस थाहा पाउँछ। अब सासाना घटना यता उ गर्छ, तर हाम्रो के भन्छ यो पृथ्वीनारायणलाई सम्झिँदैन मान्छेले। त्यो कतिजना नेताले त्यो बिर्सिन्छन्। यी नेता त सधैँ थिए यहाँ चाहिँ के उनीहरूले पाएका छन् र अभय वरदान पाएका छन् र देशै ठेकाउँदै गर्छन्। यो देशकै त्यो ठेक्काको अहिले कुरा गरौँ, देशै अहिले त ठेक्का दिन पऱ्यो भने यिनीहरू हिचकिचाउनु जस्तो लाग्दैन। जुन हिसाबबाट अहिले ठेक्कापट्टाको काम भइरहेछ नि नेतृत्वको तहबाट, केमा हेर्नुहोस् तपाईँ, केमा कता हेर्नुहुन्छ तपाईँ? अहिले देशको हालत जुन छ नि एउटा चाहिँ विक्षिप्त, एउटा चाहिँ भोलि मागेर त्यो झोला बोकेर जहाँ झोलामा कसैले केही दिँदैन, किन यसले तिर्न सक्छ भन्ने भएपछि दिने हो नि त्यो विश्वास। त्यो अहिले जुन हिसाबबाट हामी यसरी ओह्रालो लागेका छौँ नि, अब चाहिँ यति अरब माग्ने, यति अरब मागेर हामी चाहिँ संहिता चलाउने, यति अरब मागेर हामीले यो गर्ने भन्ने जुन छ नि, मागेर कति दिन त्यो माग्ने चिजलाई, त्यो माग्ने एउटा चाहिँ यो माग्ने मान्छेले दिन सक्छ भनेर दिने त हो नि। तपाईँको क्षमता छैन भने कसरी पत्याउने? तपाईँको अब पृथ्वीनारायण शाहलाई सम्झिँदै बाहलवाला नेतृत्व जो राजपाट चलाउँछन् घुमिफिरी सधैँभरि बाढीचुटी खाए जस्तो गरेको मानिसहरूमा छवि यो किसिमको देखिन्छ। प्रगतिको हिसाबले देश प्रगतिमा छैन भन्ने धारणा छ। उनीहरूलाई सुझाव, अर्थी, बुद्धि या अरू केही के छ? अन्तिम प्रश्न मेरो त नेतृत्ववर्गलाई नम्र निवेदन के हो भनेदेखि, पहिला तपाईँहरू एउटा पार्टीको नेता भन्दा तपाईँहरू नेपाली भएर बस्दिनुहोस् र नेपालको भूगोलले के माग्छ, नेपालको संस्कृतिले, नेपालको परम्पराले, नेपालको भाषा, नेपालको इतिहासले के माग्छ होइन। किनभनेदेखि चाहिँ यो धर्मले चाहिँ एउटा चाहिँ बाटो देखाइदिँदो रहेछ, इतिहासले चाहिँ एउटा चाहिँ के भन्छ त्यो करेक्सन, त्यो रिभाइभ गर्ने त्यो देखाइदिँदो रहेछ, अनि भाषाले मान्छेलाई जोडिदिँदो रहेछ। भाषाले जोड्ने हो नि, सबैलाई जोड्ने, एक तन्तुमा जान्ने हो। त्यो खुसिन थाल्यो, अब त्यो धागो चुनिन थाल्यो। अब हामी अझै यत्रो सानो देशमा चाहिँ 12वटा 13वटा 14 15वटा चाहिँ राज्य बनाउने, अहिले 7वटा राज्य छन्। अहिले मन्त्रीहरूको बाँडफाँड देखिहाल्नु भयो। अहिले विकास निर्माण कामहरू सबै लगाएर तलब भत्ता दिने रे, मोटर किन्ने रे, अहिले त्यही भइरहेछ। सचिवहरूको भएका सचिवहरूले काम पाइरहेछन्, सचिव थप्ने कुराहरू तपाईँले देखिराख्नु भएको छ। र आफ्नो कार्यकर्तालाई पोस्ने, अब हामीले यो देशलाई पोस्ने कि कार्यकर्ता मात्रै पोस्ने, नेपाली जनताको उद्धार गर्ने कि आफ्नो कार्यकर्ता आफ्नो मात्रै चाहिँ उद्धार गर्ने? द्याट इज द बिगेस्ट क्वेसन। अब उहाँहरूले अब यो चाहिँ कोर्स करेक्सन भन्छ नि अहिले नेताले, त्यो कोर्स करेक्सनमा उहाँले गल्ती हुन्छ नि, मान्छेले गल्ती गर्छ, भगवान्ले त गल्ती गर्छ भनेर स्वीकार्छन्, मेरो गल्ती भयो भन्छन्, मान्छेले गल्ती गर्छ। त्यो गल्ती गर्नलाई उहाँले हामीले गल्ती गऱ्यौँ, अब यो हुँदैन, अब हामी सचिनु पर्यो र राइट कुरालाई राइट भन्नु पर्यो, घामलाई घामै भन्नु पर्यो, नेपाललाई नेपाली नै भन्नु पर्यो, पहिला नेपाललाई नेपाली नै चाहनु पर्यो। 2224 राज्य पृथ्वीनारायण शाहले एकत्रित गर्नुभयो। अहिलेको नेताहरू यो व्यवस्था संघीयताको नाममा विभाजित कुरा छ नि, यसलाई अब युनाइटेड गर्ने तपाईँको सुझाव? एक्ज्याक्टली त्यही गर्नुपर्छ। यो संविधान लागू हुनुभन्दा पहिला नै त्यो ड्राफ्ट मलाई एकजना कन्स्टिट्युसनल लयरले पठाइदिनु भयो र उहाँ म बोल्न गएको थिएँ। त्यसमा मैले भनेछु यदि यो संविधान यही हालतमा लागू भयो भने नेपाल टुक्रिने ठुलो सम्भावना छ र नेपालले थेग्न सक्दैन। यो नेपालसँग न आर्थिक अवस्था छ त्यो आर्थिक थेग्न सक्छ, न सामाजिक उसमा, न नेपालको त्यत्रो त्यो जमिनै छ त्यो थेग्न सक्छ, यसले थेग्न सक्दैन।
त्यस कारणले नेपालीहरूले जनताले खोजेको भनेको त उनीहरूले चाहिँ त्यसो भए हक अधिकार खोजेको, हक अधिकार खोजेको, उनीहरूले डिस्ट्रिब्युसन खोजेको, एक्सेसिबिलिटी खोजेको। उहाँले सार चाहिँ पृथ्वीनारायणको पथ यदि पछ्याउने या त्यो पथमा जाने भने संघीयता खारेज गर, देशलाई एकीकृत गर, यो ठेक्न सक्यो। पार्टीका नेतालाई नेपाली हो भन्नुभयो नि तपाईँ। पहिला नेपाली हुनु पर्यो। उनीहरू नेपाली होइनन् र होइन, उनीहरूको परिचय पत्र त पासपोर्ट त नेपाली छ, तर बिहेभियर त्यो भएन। बिहेभियर त पहिला उनीहरू पार्टीका मान्छे हुन्छन्, त्यो पार्टीको नै एउटा गुटका मान्छे हुन्छन् होइन। त्यो भएकोले पहिला म नेपाली भन्ने त्यो चाहिँ त्यो मनस्थिति हुनु पर्यो, जागरण हुनु पर्यो। पहिला म नेपाली हुँ त पछि मात्रै अनिखेर मेरो जात जाति धर्म भेगी भाषी अनिखेर चाहिँ मेरो पार्टीको कुरा आउँछ भने त्यो हुनु पर्यो। पहिला नेपाली हुँ भन्नु पर्यो, हामी सबै नेपाली हौँ नेपालभित्र बस्ने नेपाली नागरिक भन्ने त्यो चाहिँ यो चेतना चाहिँ आउनु पर्यो। उनीहरूले त्यही किसिमको चाहिँ जागरण अभियान चाहिँ चलाउनु पर्यो। अनि पछि मात्रै म नेता हुँ, एउटा पार्टी हो। पहिला त नेपालै हो नि। त्यो एउटा ठुलोपन ठुलो छाती उहाँले देखाउनु पर्ने हुन्छ। अब यो चाहिँ नेपालको सन्दर्भमा अति आवश्यक भइसक्यो। हामी पछि परिसक्यौँ, हामीले पछुताउनु पर्छ। हस् कटालज्यू, महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। भूपालजी धेरै धेरै धन्यवाद, मलाई आज मेरा कुराहरू राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेपाली सेनाका अवकाश प्राप्त महारथी रुकमाङ्गत कटवालसँग 300औं पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस र त्यसलाई सम्झिँदै आजको दिनमा नेपालको चर्चा, त्यसलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।